कसरे माँ भूले के मामा भूले कसरे माँ भूले के मामा भूले बाँची रहे छो भरखर बाँची रहे छो भरखर भन्ने मलाई लाग्यो तिमी आयो बहार आयो निम्तले बस्न नमस्कार म रचना रिमाल हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला यो च्यानललाई सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल हजुर सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूमा नमस्कार र आजको श्रृङ्खलामा हामीसँग को हुनुहुन्छ भन्ने कुरा त यहाँहरूले हाइलाइट हेरेर थाहा पाइसक्नुभयो अत्यन्तै कर्णप्रिय आवाज कि धनी रचना रिमाल बहिनी हुनुहुन्छ हामीसँग भद्रपुर झापा निवासी बहिनीको निवासमै आएका छौँ आज हामी र पछिल्लो समय एकदमै चर्चित भएर गइराख्नु भएको छ सामाजिक सञ्जालमा युट्युब लगायतका अन्य धेरै सञ्जालहरूबाट चाहिँ बहिनीलाई धेरै राम्रो सकारात्मक प्रतिक्रियाहरू आइरहेको छ उहाँको गायन क्षेत्रको विषयमा उहाँको आवाजको विषयमा र यही कुरालाई चाहिँ हामीले लिएर आज तपाईँहरू समक्ष आएका छौँ र बहिनीसँग हामी उहाँको साङ्गीतिक विषयमा उहाँको क्यारियरको विषयमा पढाइको विषयमा उहाँको जीवनको अन्तरङ्गको बारेमा आज कुराकानीहरू गर्नेछौँ र फटाफट ढिलो नगरिकन बहिनीलाई स्वागत गरौँ हाम्रो च्यानलमा स्वागत छ बहिनी तपाईँलाई वेब नेपालमा धेरै धेरै धन्यवाद के छ आराम छ सन्चै हुनुहुन्छ एकदम सन्चै छु अब हामी बहिनीले गीत गाउनुहुन्छ भन्ने कुरा त हामीलाई थाहा छँदैछ र हामी बहिनीको गीत सुन्न नै आज आएका छौँ र बहिनीलाई सुरुमा हामी एउटा गीतै सुनाइदिन आग्रह गर्छौँ एउटा गीत तपाईँलाई मनपर्ने गीत सुनाइदिनु न कसरे माँ भूले के मामा भूले तिम्रो ओठमा तिम्रो मुस्कानमा तिम्रो ओठमा तिम्रो मुस्कानमा आँखा माँ के भाकामा कसरे माँ भूले के मामा भूले पानी भित्र डुबे बसा चन्द्रमा को छाया सपना भित्र मन भुल्छ मन भित्र माया तिम्रो रूपमा के रङ्गमा के मामा भुले कसरी मा भुले के मामा भुले हजुर एकदमै मिठो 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 धेरै मिठो गाउनुभयो कहिलेदेखि गाउन थाल्नु भएको यहाँले म सानैदेखि गाउँथेँ अनि क्लास फोरदेखि चाहिँ राम्रै गाउन थालेको स्कुलमा सरहरूले गाउनु भन्नुहुन्थ्यो अनि अझै अझै बिचबिचमा अनि मिसले भिडियो रेकर्ड गरेर हालिदिनुहुन्थ्यो माई माइक नेपाल भन्ने ग्रुपमा अनि त्यहाँबाट मलाई धेरै चिन्नुहुन्छ त्यो ग्रुपमा मिसले स्कुलमै रेकर्ड गरेर हालिदिनुहुन्थ्यो आकाङ्क्षा मिसले अनि सबैले चिन्नुहुन्छ त्यो ग्रुपमा चाहिँ गीत गाएर हालेर
अनि यो गाउने यसरी तपाईले गाउने सानैदेखि गाउनु भएको रहेछ, तपाईको गाउने प्रेरणा चाहिँ कसरी प्राप्त भयो? एउटा आइडल हुन्छ नि हाम्रो, जस्तो अब जुनसुकै क्षेत्रमा पनि हामी अगाडि बढ्यौँ भने एउटा आइडल हुन्छ, तपाईले चाहिँ कसरी कोबाट प्रेरणा पाउनुभयो सुरुमा म गाउँछु भनेर चाहिँ? सबैभन्दा सुरुमा मामुले, मामु पनि गाउनुहुन्थ्यो अनि सानैदेखि मामुले अलिअलि अलिअलि सिकाउनुहुन्थ्यो अनि त्यतिकै गाउन थालेको, मामुबाट नै पाएको प्रेरणा। हजुरले हजुरकै मामुबाट प्रेरणा पाउनुभयो। अनि यहाँले सङ्गीत पनि सिक्दै हुनुहुन्छ कि के छ अहिले, कस्तो कसो गर्दै हुनुहुन्छ? अहिले सिक्दैछु सङ्गीत बिर्तामोडमा सिक्दैछु। ए हजुर, बिर्तामोडको सप्तक इन्स्टिच्युटमा तपाईँ सङ्गीत पनि सिकिराख्नु भएको छ। अनि यहाँले भन्नुभयो कि 10 क्लासमा पढ्दैछु भनेर, होइन? अब पढाइ र यो सङ्गीतलाई चाहिँ सँगसँगै अहिलेसम्म लिएर आइराख्नु भएको छ, कसरी मिलाउनुहुन्छ समय? समय त गाह्रै छ, अब अलि धेरै चाहिँ पढाइलाई अहिले, अनि अब क्लास 10 सकेपछि चाहिँ म्युजिकलाई निरन्तर गरिन्छ। तपाईँलाई चाहिँ तपाईँको मनपर्ने गायक गायिकाहरू को को हुनुहुन्छ भनिदिनुहोस् न। मलाई श्रेया घोषाल एकदम मनपर्छ, अनि प्रमोद खरेल पनि मनपर्छ, राज सिग्देल पनि एकदम मनपर्छ। प्रमोद खरेल, श्रेया घोषाल र राज सिग्देल यहाँको एकदम मनपर्ने गायक हुनुहुन्छ। एउटा श्रेया घोषालको एउटा गीत सुनाइदिनु न। तिमी आयो बाँची रहे छु भर्खर, बाँची रहे छु भर्खर, भन्ने मलाई लाग्यो तिमी आयो बहार आयो तिमी आयो तिमी आयो। बादल मडारिएको आकाश जब म हेर्छु, बादल मडारिएको आकाश जब म हेर्छु, तिमीलाई पाए त्यसमै सास फेर्छु, तिमी छाउदायो मनले, तिमी छाउदायो मनले, हँसिलो मुहार पायो तिमी आयो बहार आयो तिमी आयो तिमी आयो। एकदमै मिठो गीत बहिनीले फेरि अर्को गीत सुनाउनु भयो हामीलाई। अनि तपाईँले चाहिँ अहिले सङ्गीत पनि सिकिराख्नु भएको छ, पढाइलाई पनि त्यो साथसाथै अगाडि लिएर गइराख्नु भएको छ, यहाँलाई परिवारबाट त पुरा सपोर्ट छ नि? हजुर, एकदमै सपोर्ट गर्नुहुन्छ, मम्मी बाबाले धेरै नै गर्नुहुन्छ, मम्मी बाबाले धेरै सपोर्ट गर्नुहुन्छ। तपाईँहरू यहाँ परिवार कतिजना हुनुहुन्छ जम्मा? पाँचजना हुनुहुन्छ। तपाईँ? म, मामु, बाबा, दिदी, बहिनी। ए, तपाईँ माइली छोरी। अनि के भन्नुहुन्छ त तपाईँलाई तपाईँको स्कुलको टिचरहरूले, तपाईँको छर छिमेकीहरूले तपाईँको आवाजको बारेमा के भन्नुहुन्छ? सबैले एकदम मन पराउनुहुन्छ, गीत गाएर सुनाऊ भन्नुहुन्छ, अनि टिचरहरूले पनि अब एसएससी सकेर नेपाल आइडलमा जानु भनेर भन्नुहुन्छ, साथीहरूले पनि त्यसै भन्छन् सबैले। साथीहरू सबैले, टिचरहरूले, छर छिमेकी, तपाईँलाई चिन्ने सम्पूर्णले चाहिँ तपाईँलाई अर्को वर्ष चाहिँ नेपाल आइडलमा जाने सल्लाह दिनुभएको छ।
र दर्शकहरू आशा गरौँ हामी पनि उहाँलाई चाहिँ अर्को सालको नेपाल आइडलमा देख्न पाऊँ, हाम्रो एकदमै सुमधुर स्वर कि धनी बहिनीलाई हामी नेपाल आइडलमा देख्न सकौँ। त्यो नेपाल आइडलमा देख्न सक्नको लागि बहिनीको यहाँभन्दा अगाडिको प्रगतिको लागि तपाईँ हामी सम्पूर्ण देश विदेशबाट अहिले जहाँबाट हामीलाई हेरिराख्नु भएको छ तपाईँहरूको साथ सपोर्ट माया र हौसलाको जरुरी छ एकदमै बहिनीलाई, र हामीले पनि गर्न सक्ने ठाउँबाट सहयोग गरौँ उहाँलाई हौसलाको निम्ति, उहाँलाई धेरैभन्दा धेरै मान्छेहरू बिच पुर्याउनको लागि उहाँले गाउनुभएको यी गीतहरू यो भिडियोलाई सेयर गरेर कमेन्ट गरेर लाइक गरेर र च्यानललाई सब्स्क्राइब गरेर हामीलाई पनि सपोर्ट गर्नुहोला, बहिनीलाई पनि सपोर्ट हुनेछ। र अन्तरङ्ग बहिनीसँगको कुराकानी सङ्गीतको बारेमा कुराकानी हामीले बहिनीसँग गरिराखेका छौँ, र बहिनी क्लास लिँदै हुनुहुन्छ, बहिनीको यसो गीतहरू सुन्दाखेरि चाहिँ हामीलाई कस्तो लाग्यो भने अलिकति क्लासिकल प्याटर्नको गीतहरू बढी गाउनुभयो तपाईँले, चाहिँ तपाईँको इन्स्टिच्युटमा पक्कै पनि सिक्नुहुन्छ होला, कुनै रागहरू त्यस्तो सरगमहरू छ एउटा सुनाइदिनु न। जो बना पर माना ना करिए डरिए प्रभु सो आज आली डरिए प्रभु सो आज आली जो कोई आवे अपने हजुर एकदमै मिठो, दर्शकहरूलाई पनि धेरै मिठो, र यो कर्णप्रिय आवाजले पक्कै पनि यहाँहरूलाई पनि मन्त्रमुग्ध बनाएको छ बनाइरहेको छ भन्ने हामीले विश्वास गरेका छौँ। र आज हामी चाहिँ भद्रपुर झापामा हाम्रो रचना रिमाल नवप्रतिभा उदयमान गायिका बहिनीको घरमा आएर उहाँसँग कुराकानी गरिराखेका छौँ। अनि यो सङ्गीत अहिले सिक्दै हुनुहुन्छ, पढाइलाई पनि अगाडि सँगसँगै लिएर गइराख्नु भएको छ, अब चाहिँ तपाईँले जुन ठाउँमा सङ्गीत सिक्दै गर्नुभएको छ त्यो ठाउँको तपाईँको गुरुले अर्थात् तपाईँलाई कुनै सपोर्ट गर्ने कसैले अहिलेसम्म तपाईँलाई रेकर्डिङको लागि कुनै प्रोसेसहरू गर्नुभएको छ कि तपाईँको कुनै गीत रेकर्डिङमा आउने तर्खरमा छ कि के छ त्यसको बारेमा? त्यस्तो त छैन, एउटा हजुरबा हुनुहुन्छ मेरो, अस्ति नै दुईवटा गीत रेकर्ड भइसकेको छ, तर कहाँ गराउनुभएको गीत रेकर्ड? बिर्तामा गराउनु भएको छ, अनि त्यो रेकर्डिङ पश्चात त्यो गीत आइसकेको छैन, अहिले कतै हामीले सुन्न पाउँदैन, आएकै छैन अहिले। त्यो गाउन मिल्छ अलिकति, कस्तो गीत थियो? थोरै गुनगुनाइदिनु। मगाए रहे थे मनाचे रहे थे रमाए रहे थे सुसाए रहे थे ओ काले मचाते ओहो काले काले भिरई मामडुल थे पखेरा र पाखा सबै ठाउँ पुग्थे कहाले नि लग्ने बनै मामडुल थे चराए लगाए र भैसे मडुल थे ओहो पूर्ण आनन्द मामग्न हुन्थे मगाए रहे थे। निकै नै एकदमै निकै नै मिठो गीत बहिनीको रेकर्डिङ भएको छ, र आशा गरौँ प्रतीक्षा गरौँ चाँडै नै यो गीत पनि हामीले सुन्न पाउनेछौँ, र गीतको सफलताको लागि हामी बहिनीलाई शुभकामना पनि दिन चाहन्छौँ। पप टाइपको हुन्छ बाँधि राख परेलीमा लुकाइ राख न गालुमा
एकदमै मिठो जुन गीत हामीले सुन्छौँ त्यही गीत मिठो छ, बहिनीको आवाजै मिठो छ, त्यही भएर गीत मिठो भएको दर्शकहरू। र फेरि पनि एउटा गीत कर्णप्रिय आवाज कि धनी हाम्रो रचना रिमाल बहिनीको अर्को गीत फेरि पनि सुन्छौँ। बहिनी प्लिज फेरि एउटा गीत सुनाइदिनुहोस्। हजुर एकदमै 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 कर्णप्रिय आवाज, हामीले जुन गीत सुन्छौँ त्यही गीत एकदमै कर्णप्रिय आवाज छ। आज चाहिँ हामीले बहिनीसँग भेटेर कुराकानी पनि गऱ्यौँ उहाँको पढाइको विषयमा, उहाँको परिवारको बारेमा, उहाँको साङ्गीतिक करियरको बारेमा, सङ्गीतको बारेमा सम्पूर्ण रूपमा कुराकानी गऱ्यौँ। र बहिनीलाई भेट्न हामी आयौँ आज वेब नेपालको टिम र यहाँहरू समक्ष लिएर आयौँ बहिनीको यो प्रतिभालाई। अब यहाँभन्दा उता बहिनीको प्रतिभालाई माया हौसला प्रोत्साहन साथ सपोर्ट दिने जिम्मा सम्पूर्ण विश्वभरि छरिएर रहनुभएका देश तथा विदेशका सम्पूर्ण नेपाली दाजुभाइहरूको हातमा छ, दिदीबहिनीहरूको हातमा छ, आमा बुवाहरूको हातमा छ। बहिनीको उज्जवल भविष्यको कामना गर्दछौँ हामी। बहिनीले हामीलाई समय दिनुभयो, यहाँलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि तपाईँसँग हामी अपडेटमा रहनेछौँ, तपाईँका गीतहरू फेरि फेरि पनि हामी आउँदा अरू श्रृङ्खलाहरूमा सुन्नेछौँ। बहिनीलाई धेरै धेरै धन्यवाद छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद। इन्टरभ्यू मैले यसरी इन्टरभ्यू दिएको थिइनँ पहिला, अस्ति भर्खरै एकचोटि दिएको, त्यहाँदेखि फेरि तपाईँहरूले मलाई माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हवस् त दर्शकहरू, यहाँहरूसँग हामी अहिलेको लागि बिदा माग्न चाहन्छौँ र अन्त्यमा के अनुरोध गर्न चाहन्छौँ भने फेरि पनि हामी बार बार यही कुरा भनिरहेका छौँ यहाँहरूलाई कि प्रतिभाहरू जहाँ सुकै पनि हुन सक्छन्, जस्तो सुकै ठाउँमा पनि हुन सक्छन्, के सहर के गाउँ, लेक बेसी पहाड तराई, सम्पूर्ण ठाउँमा प्रतिभाहरू छन् र प्रतिभाहरूलाई उजागर गर्ने हाम्रो अभियान जारी छ। हामी यसरी नै नयाँ नयाँ प्रतिभाहरूलाई तपाईँहरूको सामु लिएर आउनेछौँ, जसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यो भिडियो जुन अहिले बहिनीको, हाम्रो रचना रिमाल बहिनीको आवाज यहाँहरूले सुन्नुभयो, यो आवाजलाई चाहिँ विश्वभरि पुर्याइदिनुहोस् भन्ने हामी अनुरोध गर्दछौँ। हवस् त यहाँहरूसँग अर्को श्रृङ्खलामा फेरि भेट्नेछौँ। नमस्कार।